सो हेलो गाइज वेलकम टु माई वेलकम है सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु है। सो हिजो चाहिँ एकजना दिदी भेट्नु भएको थियो है, छिमेकी दिदी होइन। सो उहाँले चाहिँ पठाउ बुक गर्नु भएको थियो अनि पछि उहाँले चाहिँ अब पछि पनि बोलाउँछु नि है, घर नजिकै रहेछ भनेर चाहिँ मलाई रिक्वेस्ट गर्नु भएको थियो के। अनि नभन्दै भोलिपल्ट नै उहाँले चाहिँ मलाई मेसेज गर्नु भएको थियो। सो अहिले चाहिँ उहाँलाई नै पिक गर्न जाँदैछु है। अब भ्लग चाहिँ रिक्वेस्ट गर्न बाँकी नै छ है। सो उहाँले अब कस्तो रेस्पोन्स दिनुहुन्छ हेरौँ है त। हजुर दिदी म आइपुगेँ। ए हस् त्यो टोक्ला जस्तो गरी हजुर ल ल ल के भयो ल ओ भाइ मार मुझे के भयो ल माया गर्दैन कसैले माया गर्दैन ल पछि भेट्छु है पछि भेट्छु ल हवस् ल गयो अरे फेरि आयो के भयो ल लास्ट माया लाग्छ यार। पछि भेट्ने पछि भेट्ने है है के भयो ओ बाबु पछि आउँछु नि है, मेरो घर यहीँ हो क्या है। पछि मासु भात लिएर आउँछ है। बा उसले त छोड्दै छोडेन त ल ल ल ल भयो त अब ल ल ल ओ भाइ के हो त मेरो कुकुर भन्दा पनि बढी माया गर्न थाल्यो त आम्मा ल ल ल भयो त ल ल ल ल ल ल म भेट्छु ल पक्का भेट्छु है। अहिले अब दिदीलाई पुऱ्याउनु जानुपर्छ त्यही भएर है। अरे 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 ला गऱ्यो त हौ जाऊ अहिले जाऊ खेल जा ए हजुर कता जाने आज ए ए हुन्छ हुन्छ ए हजुर हजुर जाँदा हुन्छ है। रातो गुम्बा उता होइन रानीवन साइड हो ए यताबाट लेफ्ट सब्सक्राइब गरिदिनु भयो त। आज मात्र 1K पुग्यो हो क्या, आज बिहान मात्र 1K पुग्यो हो क्या। अराउन्ड 4 मन्थ्स भयो 4 मन्थ्स हजुर। अहिले खिच्दा केही हजुरलाई इफेक्ट पर्छ हुँदैन ए हस् घर यता हो हजुरको हजुर ए यहाँ चाहिँ बस्नुहुन्छ अफिस ए ए त्यही भएर अब बिहान चाहिँ अलिक फ्री हुँदिनँ, बेलुकातिर भयो भने चाहिँ भन्नु न। हजुर ए हजुर अब कलेजहरू लाग्न लाग्यो के त्यही भएर बिहान चाहिँ गर्न पाउँदैन, बेलुकातिर त्यस्तो केही परिहाल्यो भने चाहिँ भन्नु न। हामी यताबाट जाँदा हुन्छ कि सिधै सिधै जाने
हजुर यहाँबाट पठाउ युज गर्नुभएको कति भयो नि टन्नै भन्दा ए भनेपछि 2-3 इयर्सै भइसक्यो होला है छिटो पनि भयो एक्लै एक्लोलाई राम्रो मैले पनि भयो 2-3 इयर्सै भयो जोइन गरेको त पार्ट टाइम मात्रै गर्छु यताबाट राइट कि लेफ्ट यताबाट यताबाट राइट कति धेरै बाटो रहेछ यो ठ्याक्कै गुम्बामै हो ए यतै हो सो इट वाज नाइस मिटिङ हर है आशा छ पछि पनि बोलाउनु हुनेछ अब यहाँसम्म त आइयो होइन यसो अब रानीवन पनि घुमिदिउँ न होइन रेड गुम्बा पनि होइन यता म एकचोटि चाहिँ आएको छु साथीसँग यता रानीवनमा बस्ने साथी मेरो अनि अहिले त अमेरिका गइसकेछ त्यही गोर्खावाला साथी हो सो यसो अब होइन पठाउ घुमघाम पनि गरिदिउँ न होइन यहाँसम्म आएर कहाँ यत्तिकै फर्किरहनु कहाँबाट हो मैले त बिर्सेँ बाटै यो गुम्बा माथि जाने कहाँबाट हो अङ्कल यही गुम्बा हजुर एउटा भड्याङ जस्तो थियो नि कता हो त्यो होइन ए हस् अङ्कल थ्याङ्क यू ल के हो बन्द हो क्या त्यही त एउटा भड्याङ जस्तो थियो अरूलाई सोधौँ है आन्टी यहाँ जानु पाउँदैन अहिले गुम्बामा हजुर पहिला पठाउँथ्यो है अहिले पठाउँदैन ए हजुर ए हस् साथीहरू बोर भयो नि त गुम्बा चाहिँ पठाउँदैन भन्नुभएछ ठिकै छ बाहिरबाट यसो माथि जाने बाटो अङ्कल यसो गुम्बामा जानु पाउँदैन उता होइन यही गुम्बा भने यहाँ जानु मिल्दैन भने क्या त्यो त बुझेँ क्या यहाँ चाहिँ जानु मिल्छ कि मिल्दैन भने क्या यहाँ हामी जानु पाउँदैन भने क्या बन्द छ हो त्यहाँ तपाईँ त्यहाँबाट जानु मिल्छ मिल्दैन त्यहाँ कोही पनि छैन बच्चाहरू एकचोटि हेरौँ है बाइक चाहिँ कहाँ राख्ने फेरि बाइक यता राख्थ्यौँ आन्टी यता माथि जान दिँदैन दिन्छ बन्द छ भने जस्तो लाग्यो ए गेट त्यो उताबाट होइन अलि अगाडिबाट छ होइन गेट ए हस् धन्यवाद है अरे यता हो गेट अङ्कल जान पाओस् न यार पहिला त गएको ठाउँ हो पहिला भन्दा पनि फेरि धेरै पहिला हो क्या त्यही भएर खै यो त मन्दिर पनि रहेछ दर्शन गरिदिइहालौँ
ए भगवान् पठाउमा टिप आएको आइ गरोस् होइन एक ठाउँबाट अर्को ठाउँ पुग्न साथ टिप आओस् फेरि अर्को आओस् अर्को पुग्न साथ फेरि अर्को आओस् है जस्ट जोकिङ रमाइलो दिन्छ भन्नुभयो उहाँ यता सोद्धा त हजुर चाहिँ के गर्दै हो नि के गर्दै हुनुहुन्छ यहीँ हो आउनु न त तपाईँ पनि जाऊँ ल यहाँ कहाँबाट जाने ए ला उता बच्चाहरूको आवाज त आइरहेछ है आउनुहुन्छ तपाईँ पनि हजुर नआउने ल जान्छ है हस् जय शम्भु भोले बाबा लाइराखा गेटै कोही हुनुहुन्छ एकछिन माथि जान पाइन्छ हजुर ए हुन्छ हुन्छ हस् होइन खास म पठाउ गर्छु क्या अनि यतातिर आएको थिएँ पहिला पनि एकचोटि घुमेको थिएँ क्या अनि एकचोटि फेरि घुम्न मन लाग्यो त्यही भएर चाहिँ हुन्छ नि है ए हस् कुकुर चाहिँ उ गरिदिनु न आउँदा हुन्छ कि ए हस् फाइनली आउन पाइयो कता छ कुकुर चाहिँ ए छैन ए पहिला नि आएको थियो क्या म धेरै भयो तर 3-4 वर्षै भयो रमाइलो लागेको थियो ल एकछिन म भ्लगहरू पनि बनाउँछु क्या यसो खिच्दा हुन्छ नि है ए ल ब्रो थ्याङ्क यू है ओए फाइनली पठाउ घुमघाम पनि भयो त अब यस्तो सिनेमेटिक भिडियो भयो त Thank you. माथि पुगेर आए अर्को गुम्बा चाहिँ अलि उता छैन ए हजुर हजुर पहिलो गुम्बा उता भयो हजुर ए वाइट गुम्बा माथि भयो त्यही रमाइलो लाग्छ यस्तो ठाउँहरू देखेर हैन काठमाडौँमा खाली हुल मात्र हजुर चाहिँ यहीँ बस्नुहुन्छ ए नेवारी हो हजुर नेवाया ख जिन नेवाया ख हजुर नयाँ बजार खुसीबुई
ए ए ए ठा बाला थ ए बाला थ न शान्ति हावा न सफा डक्कु बाला नजिक न दु एक्वे नजिक जित थोथ्या एक्वे य ए ए नेवाय बस्ती ख बाला ए सिंगल ट्री अन न वेन हुन जी आकाश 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 भैरव हलचोक इन्द्र जात्रा जात्रा यही नि शिवजी शिव शिवज्यू बाण खनी ए अन ख छे ए मेउ इन्द्र जात्रा वनी मालिका का अङ्कल वनी जी है का हस् नमस्ते का अङ्कल बना छे जिउना रोनिस खड्की रोनिस हान वे छन् त नेप्ला है मलाई नबिर्सिनु भने क्या घर त्यही सेतो घर होइन पछि आउँदा पनि म त्यहाँ भेट्न आउँछु है त हस् त नमस्ते बाई बाई उहाँको घर चाहिँ त्यो सेतो अरे क्या सो चिनी है यता पनि मान्छे अब पछि आउँदाखेरि पनि भेटौँला उहाँसँग यस्तै हो अब यहाँतिर त अलिक पठाउँदा पाउँदैन होला अलिकति त्यो मेन रोडतिर गएर चाहिँ अब 2-3वटा ट्रिप लिन्छु अनि पछि टक्क घर गएर खाना खाने हो यहाँ त अफै गरौँ न होइन पेट्रोल बचाउनु पऱ्यो नि त ओह्रालो छ के अरे अब सो गाइस त्यही हो यस्तै हो होइन शान्तिनो कुराहरू पनि रमाइलो गऱ्यो है खुसी लाग्छ क्या अब के होइन तर अब यस्तो एक्सपेक्ट नै गरेको थिएन क्या यस्तो अब आउँदा आउँदै गुम्बा पनि घुम्छु भनेर टक्क दिमागमा आइहाल्यो है रमाइलो लाग्यो अनि पछि पैसा पनि कमाइयो सो आजको लागि चाहिँ है यहीँबाट बिदा हुन चाहे सो एभ्रिवान स्टे सेफ टेक केयर बाई बाई किप सपोर्टिङ है त